OSR Digital, entertaining the nation. यो खबर सनसनीपूर्ण होला, हॉट होला, विस्फोटक होला, तर म मेरो पेपरमा छाप्न सक्दिन भास्कर। किन? थाहा छ 2000 कामदारहरू विदेशमा अलपत्र परेको, थाहा छ तिनीहरूको परिवारहरू यहाँ बिचलीमा परेको, तिनीहरूको रिपोर्ट हो यो। होला, तर यो रिपोर्ट जुन मान्छेको विरुद्धमा लेखेका छौ, थाहा छ उको हो? थाहा छ उसको बहुच? कस्ता कस्ता गुण्डाहरूलाई पालेर राखेको छ? उनीहरूले अट्याक गरायो भने को आउँछ तिमीलाई बचाउन? यु टेल मी, के ती कामदारहरू आउँछन् तिमीलाई बचाउन? किन तिमी आफ्नो जिन्दगी जोखिममा हाल्न चाहन्छौ? के फाइदा छ तिमीलाई? आई जस्ट डोन्ट अन्डरस्ट्यान्ड। म बुझ्दिन। बुझ्दैनन्? आजकल यो कुराहरू कसैले पनि बुझ्दैन। त्यत्रो मान सम्मान पैसा र दर्जाको प्रलोभन देखाउँदा पनि दस्त्रचन्द्रजी, गङ्गालालजी, धर्मभक्तजी र शुक्रराज शास्त्रीजी र उहाँ जस्ता कैयौँ महान शहीदहरू आफ्नो सिद्धान्तमा सम्झौता गरेर जनतालाई धोका दिनुभन्दा हाँसी हाँसी छातीमा गोली थापेर फाँसीको फन्दामा चढे, शहीद भए जनताको हितको लागि। तर यी कुरा आजकल कसैले पनि बुझ्दैन, कसैले पनि बुझ्दैन। हाम्रो हातमा कलम छ र यो कलमको माध्यमद्वारा हामीले यो सबै कुरा सबैलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ। तिम्रो कुरा ठिक हो भास्कर, नरिसाउ, लेऊ पानी खाऊ, ठिक है, आवेश बनाऊ, कुरा त सुन। जुन भ्रष्टाचारको विरुद्धमा तिमी आवाज उठाउन खोज्दैछौ त्यसको जरा कहाँसम्म पुगेको छ सायद भगवानलाई पनि थाहा छैन। त्यसैले त्यस्ता डरलाग्दा मान्छेहरूको विरोध नगर। अघि म यहाँसँगै गफ गर्दै थिएँ, बलराम, आगो हुँ आगो, आगोसँग नखेल्नु, आगोले डराउँछ। पानीले आगोलाई निभाउँछ, म पानी हुँ, पानीले जस्तो आगोलाई पनि निभाउँछ, तर आगोले पानीलाई उमाल्छ। मलाई उमाल्ने कोसिस नगर्नुहोस्, तपाईँलाई नै नोक्सान हो। तिलक? हजुर सर। को रे यो? को? भास्कर, त्यही हो हामीलाई भ्रष्टाचारी भन्ने र हाम्रो कम्पनीको खेदो खन्ने मान्छे, त्यही नै हो। त्यसले मेरो आगो निभाएको छ, कतिमा गल्छ त त्यो? भास्कर एउटा यस्तो पत्रकार हो, न पैसामा बिक्छ न धम्कीले डराउँछ। यदि त्यो भास्करले तपाईँहरूको केस खोतल्न सुरु गरेको हो भने चाहिँ तपाईँहरूलाई गाह्रो पर्छ, किनकि तपाईँहरूको अतीतका कामहरू त्यति राम्रो छैन, विशेष गरी लक्ष्मीको केसमा तपाईँहरूलाई फसाउन सक्छ। एकछिन एकछिन, त्यो रातो फाइल त रमेशसँग थियो, त्यो त मरिहाल्यो। यदि भास्करले त्यो फाइल भेट्यो भने हामीलाई त्यसले गढा पनि बनाउँछ र सिङ पनि उमारिदिन्छ। एउटा काम गरौँ, पहिला त्यो रातो फाइलको लागि लक्ष्मी कहाँ जाउँ। अनि के त त्यसैलाई सम्झेर जुनी बिताउने? जुनी त बिताउने होइन भाउजू, तर कहिले कहीँ याद आउँछ। अब हेरौँ आफ्नो भाग्यमा के लेखेको छ। भाउजू अब म जान्छु पनि, एउटा आर्टिकल लेख्नु छ। एकछिन नि एकछिन, नभागौँ। एउटा कुरा, त्यसपछि कसैसँग प्रेम भएन? भयो भाउजू, गहिरो प्रेम भयो, एकदमै गहिरो प्रेम। कोसित? देशसित। हो भाउजू, देशसित पनि माया लाग्दो रहेछ। सहितहरूको कथा, देशको इतिहास जति पढ्यो जति जान्यो त्यति नै देशको माया लाग्दो रहेछ। बडो अनौठो हुन्छ यो देशसितको प्रेम। खै तपाईँको कुरा। अङ्कल अङ्कल, मेरो फोटो नबोल्नु है। मेरो पनि है। तर क्लासमा फर्स्ट आउनुपर्छ नि। ल हुन्छ, फर्स्ट हुन्छु त। ल तिमीहरू पनि उठ, म धन्दा सकिहाल्छु, छोरी जात एकछिन भए पनि पढ। हुँ?
गिरीश बलराम यहाँ किन? दुख दुखै रहेछ। गुजारा कसरी चलिरहेछ त? हाम्रो जिन्दगी त नर्क बनाइदिसक्यौ। फेरि के चाहियो? किन आएको तिमहरू? त्यही एउटा रातो फाइल छ र त्यसको कभरमा गणेशजीको तस्विर छ। त्यसमा ससाना कागजहरू छन् तपाईँको श्रीमानले राख्नु भएको। म त्यो फाइलको लागि आएको, त्यसको लागि म तपाईँलाई 1,00,000 रुपियाँ दिन्छु। म कहाँ त्यस्तो कुनै फाइल छैन, भए पनि मलाई के काम? त्यो हाम्रो कामको चिज हो। बच्चाहरू कति रहर लाग्दा, कति माया लाग्दा, कति टिठ लाग्दा, यिनीहरू स्कुल जान्छन् होइन, कुमुदिनी स्कुल। म देख्छु नि यिनीहरूलाई, सधैँ देख्छु। त्यो फाइल तपाईँले भेट्नुहुन्छ। यो मेरो नयाँ अफिसको एड्रेस र फोन नम्बर हो, सम्पर्क गर्नुहोला। बच्चाहरूको लागि भए पनि त्यो रातो फाइल खोज्नु है। जाऊ। गिरीश र बलराम यहाँ किन आएको? तपाईँको यिनीहरूसँग चिना परिचय कसरी भयो? यिनीहरूले गर्दा त पूजाको बाबा मर्नु भयो। यिनीहरूले फकाएर पार्टनर बनाएर पूजाको बाबालाई ब्याङ्कबाट ओभरड्राफ्ट छिर्न लगाए, अनि मान्छे विदेश पठाउने बिजनेस सुरु गरे, अनि एकचोटि 500 जनालाई विदेश पठाउने ठेका पाए, अनि तिनीहरूलाई धाँधली गरेर विदेश पठाइदिएछन्। त्यहाँ तिनीहरूले पाउनु नपाउनु दुःख पाए। त्यसपछि उनीहरू कसरी कताबाट स्वदेश फर्के। त्यसपछि फ्रस्ट्रेटेड तिनीहरूले अफिसमा हमला गरे, यिनीहरू भागे, सारा दोष पूजाको बाबालाई लगाइदिए, अनि ती 500 जना मान्छेले पूजाको बाबालाई कुटी कुटी मारे। त्यो फाइल तपाईँसँग छ? त्यस्तो कुनै फाइल त याद छैन, तर मैले सबै सामान एउटा बक्समा राखिदिएकी छु, त्यहाँ खोज्नु पर्ला। खोज्नुहोस् भाउजू, खोज्नुहोस्। त्यहाँ पक्कै कुनै प्रमाण हुनुपर्छ। तपाईँलाई याद छ त्यो कस्तो किसिमको फाइल थियो भाउजू? यदि हामीले त्यो प्रमाण पायौँ भने गिरीशको आज जे जति शक्ति छ त्यो सब चकनाचुर हुन्छ। त्यो फाइल सम्झिनुहोस् भाउजू, सम्झिनुहोस्। यदि त्यो फाइल हात नपरेमा अर्को उपाय पनि छ। गिरीश, अब तमासा हेर।